नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको नयाँ भिडियोमा। आज म यो भिडियोमा तपाईहरुले बताउन जादैछु कि सेग्रान्सो सोसियलको साइटबाट हामीले चाहिँ फुन्दोको डिक्लेसन, डिसिम्प्रेको डिक्लेसन जुन हुन्छ त्यो चाहिँ कसरी निकाल्ने हैन। र साथै म तपाईहरुले यो पनि बताउन जादैछु कि सोसलको साइटबाट चाहिँ नो दुविधा डिक्लेसन चाहिँ कसरी निकाल्ने। यो दुईटै डिक्लेसनहरु चाहिँ जरुरी हुन्छ। कुन बेला जरुरी हुन्छ भने जुन बेला हामी कार रिन्यू गर्न जान्छौं सेफमा, यो डिक्लेसन चाहिँ लिएर जानुपर्छ। कुन सिचुएसनमा लिएर जानुपर्छ, जुन बेला हामी फुन्दो खाइराखेका हुन्छौँ होइन, डिसिम्प्रेको भन्छ त्यसले, हामी आफ्नो भाषामा त्यसले फुन्दो पनि भन्छौँ होइन। जुन बेला हामी फुन्दो खाइरहेका हुन्छौँ, हामीसँग काम हुँदैन, हामी सोसलमा अप्लाई गरेको हुन्छौँ फुन्दोको लागि, त्यो डिक्लेसन लिएर हामीले सेफको अफिसमा जानुपर्छ कार रिन्युअलको लागि। त्यो चाहिँ हामी सोसलको अफिसमा गएर पनि निकाल्न सक्छौँ, तर त्यसको लागि तपाईँलाई के अपोइन्टमेन्ट लिनु पऱ्यो कि सोसलमा गएर लाइनमा बस्नु पऱ्यो, अनि त्यहाँ गएर तपाईँ त्यहाँ आफ्नो डिक्लेसन माग्न सक्नुहुन्छ। नत्र भने यदि तपाईँसँग मोबाइल छ या ल्यापटप छ भने तपाईँ घरमै बसेर आफ्नो पिडिएफ फाइल चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, त्यसलाई प्रिन्ट आउट गरेर चाहिँ लान सक्नुहुन्छ। यो एकदम सिम्पल स्टेपहरू छ, तपाईँ सजिलै यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि अर्को हो चाहिँ सोसलको नो दुविधा। नो दुविधा भनेको ममाथि कुनै पनि क्रेडिट छैन सोसलको, त्यो लेनदेन कुनै हाम्रो बाँकी छैन, त्यसको चाहिँ डिक्लेसन हुन्छ, त्यसलाई नो दुविधा भन्छ। त्यसमा यदि तपाईँको कुनै बाँकी बोकेउता छ भने त्यो डिक्लेसनमा आउँछ, छैन भने 00 भनेर आउँछ होइन। र त्यो चाहिँ तपाईँ अनलाइन निकाल्न सक्नुहुन्छ, त्यो सेफले मागेको खण्डमा हामीलाई अनलाइन निकालेर दिन सक्नुपर्छ। या तपाईँ यदि यो डिक्लेसन सोसलमा गएर यदि अप्लाई गर्नुहुन्छ भने त्यो चाहिँ आउन कम्तीमा 8-10 दिन लाग्छ, त्यो बाई चिट्ठी हाम्रो घरमा आउँछ। एक दिन सोसल अफिसमा गएर त्यहाँ अप्लाई गर्नुपर्छ, 8-10 दिनपछि चाहिँ घरमा आउँछ। नत्र भने तपाईँ सजिलै स्टेप चाहिँ युज गरेर तपाईँ आफ्नो मोबाइलमा या ल्यापटपबाट चाहिँ निकाल्न सक्नुहुन्छ। त्यो यहाँबाट तपाईँ सजिलै आफ्नो टाइमको बचत चाहिँ गर्न सक्नुहुन्छ। यो तपाईँ यत्तिकै पनि लिएर जान सक्नुहुन्छ या नर्मली यो कुरा माग्दैन। जुन मान्छेहरूको व्यवसाय हुन्छ, कुनै व्यापार चलाइराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ खास गरेर नो दुविधा डिक्लेसन चाहिँ माग्ने होइन। तर यो जरुरी छैन कि हरेक मान्छेलाई यो निकाल्नै पर्छ र त्यही लिएरै जानुपर्छ भनेर। या तपाईँले सेफले या कुनै ठाउँमा मागेको खण्डमा तपाईँ त्यो बेला चाहिँ निकालेर अनि यसको चाहिँ युज गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी अगाडि हेरौँ कि कसरी निकाल्ने भनेर। त्यो हेर्नुभन्दा पहिले यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेपछि तपाईँले के फाइदा हुन्छ भने मैले नयाँ भिडियोहरू बनाउने बित्तिकै र हाल्ने बित्तिकै तपाईँको मोबाइलमा या ल्यापटपमा चाहिँ नोटिफिकेसन जान्छ र सजिलै तपाईँ मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले पोर्चुगलमा अफिसियल कामहरूको जानेको जानकारीहरूको बारेमा भिडियो बनाउने गर्दछु, जसले गर्दाखेरि पोर्चुगलमा भएको धेरै साथीहरूले चाहिँ सहयोग भएको छ। त्यसैले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। आउनुहोस् अब अगाडि। डिक्लेसन निकाल्नको लागि हामी सोसलको साइटमा जाने। यसको साइट हो www.sebranzosocial.pt। यसको साइट यस्तो ओपन हुन्छ र हामी यसको लगइन गर्नको लागि यहाँ सोसल सुभाषक दिराइता भन्ने यहाँ लेखेको छ सानो, यसमा क्लिक गर्ने अनि यस्तो पेज खुल्छ। हामी यसमा गुगलमा डाइरेक्ट सुभाषक सोसियल डाइरेक्टर लेखेर पनि यसको पेजमा जान सक्छौँ। यहाँ आफ्नो सोसल नम्बर र पासवर्ड लेखेर इन्टर गर्ने अनि हामी आफ्नो सिस्टममा भित्र गइसकेपछि हामी फुन्दोको डिक्लेसन निकाल्नको लागि, डिसिम्प्रेको डिक्लेसन निकाल्नको लागि यहाँ तपाईँ इम्प्रेको भन्ने एउटा अप्सन हेर्दै हुनुहुन्छ, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरेर तल जाने, यहाँ डिसइम्प्रेको भन्ने एउटा अप्सन छ, यहाँ तल सेकेन्ड अप्सन जुन छ इमिति डिक्लेस आउँदैछ त्यो साउँदेश सब्सिट्युट डिसइम्प्रेको, यसमा चाहिँ क्लिक गर्ने। यदि तपाईँ यो इङ्ग्लिसमा हेर्नुहुन्छ भने यो इम्प्लोइमेन्ट भन्ने अप्सनमा जानु होला अनि अनइम्प्लोइमेन्ट यो अप्सनमा गएको सेकेन्ड अप्सन जुन छ इस्यु अनइम्प्लोइमेन्ट बेनिफिट स्ट्याटस स्टेटमेन्टमा यो चाहिँ अप्सन हो, यसमा चाहिँ क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि एउटा अर्को पेज यस्तो खुल्छ तपाईँको अनि यहाँ इस्यु स्टेटमेन्ट भन्ने यहाँ इङ्ग्लिसमा आउँछ, यदि पोर्चुगिजमा छ भने यहाँ इमिति डिक्लेस आउँ यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अर्को यहाँ पिडिएफ पेज खुल्छ र यहाँ डिक्लेसन तपाईँको नाम, डेट अफ बर्थ, सोसल नम्बर, तपाईँको फिजिकल नम्बर यो सबै यहाँ लेखेको हुन्छ र तपाईँले कति पैसा पाउनु भएको छ, कति पैसा पाउनुहुन्छ, कति दिनको लागि यो सबै कुराको यहाँ डिक्लेसन हुन्छ। तपाईँ यसलाई चाहिँ यहाँबाट प्रिन्ट आउट गर्न सक्नुहुन्छ, यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ अनि यसको प्रिन्ट आउट गरेर चाहिँ अफिसमा लिएर जान सक्नुहुन्छ। यसरी गरेर तपाईँ डिसिम्प्रेकोको फुन्दोको डिक्लेसन चाहिँ आफै निकाल्न सक्नुहुन्छ।
त्यस्तै ते हामीले चाहिँ नो दुविधा निकाल्नको लागि यहाँ फर्स्ट अप्सन जुन छ, फर्स्टमा हामी इन्टर गर्दाखेरि हाम्रो होम पेज खुल्छ होइन, यहाँ फर्स्ट अप्सन जुन छ कन्ट्याक्ट करेन्ट भन्ने अप्सन जुन छ, यसमा गएर यहाँ सिचुएसन कन्ट्रिब्युटिभ भन्ने अप्सनमा जानुहुन्छ। यदि तपाईँको पेज इङ्ग्लिसमा छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आउँछ चेकिङ एकाउन्ट, फर्स्टमै आउँछ चेकिङ एकाउन्ट भन्ने अप्सन, यसमा क्लिक गर्दाखेरि यहाँ कन्ट्रिब्युटरी सिचुएसन भन्ने आउँछ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ जुन फर्स्ट अप्सन हेर्दै हुनुहुन्छ अब्टेन अ स्टेटमेन्ट अफ कन्ट्रिब्युटरी स्टेटस, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ अनि यहाँ स्टार्ट अर्डर भनेर आउँछ, यसमा क्लिक गर्नुहोला अनि यस्तो पेज खोल्छ। यसमा तपाईँले केही गर्नु पर्दैन, यदि तपाईँ टेलिफोन लेख्नु चाहनुहुन्छ भने यसमा टेलिफोन नम्बर लेख्नुहोला, इमेल लेख्न चाहनुहुन्छ भने यहाँ इमेल लेख्न सक्नुहुन्छ, नत्र भने यसमा केही नलेखेर पनि यसमा यसमा क्लिक गरेर अनि चाहिँ सबमिट गरिदिनुहोला। सबमिट गरेको केही समयपछि या तपाईँको एक दिनपछि फेरि तपाईँ जब यही अप्सनमा जानुहुन्छ त यो अप्सनमा नगएर यो सेकेन्ड अप्सनमा जानुहोला, कन्सल्ट स्टेटमेन्ट अफ कन्ट्रिब्युटरी सिचुएसन, यसमा चाहिँ क्लिक गर्नुहुन्छ भने तपाईँको डिक्लेसन चाहिँ यहाँ आइसकेको हुन्छ। जस्तै मैले चाहिँ तिनचोटि अप्लाई गरेको छु होइन, र यहाँ जुन बेला तपाईँको आउँछ त्यहाँ तपाईँको त्यो डेट होइन यो सबै कुरा यहाँ लेखेको हुन्छ अनि यहाँ प्रिन्ट आउट भनेर लेखेको हुन्छ अनि प्रिन्ट आउटमा क्लिक गर्नु, यसमा क्लिक गर्दाखेरि डाइरेक्ट चाहिँ यो डाउनलोड हुन्छ र तपाईँको यस्तो पेज खुल्छ। यो हो तपाईँको नो दिपटेक, यसलाई चाहिँ तपाईँ प्रिन्ट आउट गरेर यसलाई चाहिँ लिएर अफिसमा जानु सक्नुहुन्छ, यसैले चाहिँ नो दिपटेक भन्छ। यसरी तपाईँ यो दुईवटा अप्सनको युज गरेर तपाईँ चाहिँ आफ्नो सोसलको नो दिविधा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। यदि यो भिडियो तपाईँहरूले मन पऱ्यो भने लाइक गर्नुहोस्, कुनै क्वेसनहरू छ भने कमेन्ट गर्नुहोस्। मेरो फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, तपाईँ मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, केही कुरा सोध्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ कि यो भिडियो राम्रो छ र अरूले हेरेर पनि यसबाट फाइदा हुन्छ भने यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस्। तपाईँ आफ्नो फेसबुकमा, वाट्सएपमा, भाइबरमा तपाईँ सेयर गर्न सक्नुहुन्छ आफ्नो ग्रुपमा, जसले गर्दाखेरि अरू साथीहरूले पनि हेल्प हुने गर्दछ। आजको लागि यो भिडियोमा यति नै, फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि नमस्ते।